सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 3 अन्तर्गत रहेको च्याप्टर इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई र योभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले यस च्याप्टर अन्तर्गतमा रहेका फर्मुलाहरू र बाँकी रहेका ओल्ड इज गोल्डमा देखाइदिएका न्युमेरिकल प्रोब्लमहरूलाई सोल्भ गरिसकेका छौँ भने आज हामी सोही च्याप्टर अन्तर्गत रहेका केही एडिसनल क्वेसनहरू जुन त्यो ओल्ड इज गोल्डमा राखेको छैन र हामी त्यसमा रहेका 2 मार्क्सका क्वेसनहरूलाई सोल्भ गर्न गइरहेका छौँ। जस्तै हामीलाई एउटा क्वेसन यहाँनिर मैले यो क्वेसनलाई लेखेर राखेको छु है। यो क्वेसन ओल्ड इज गोल्डमा राखेको छैन तर पुरानो ओल्ड इज गोल्डमा त होला। यहाँनिर यो जुन यो मैले यति यहाँदेखि यहाँसम्म लेखेको छु यो एउटा क्वेसन हो। यसमा हामीलाई के भनेको छ भने फाइन्ड द क्रस इलास्टिसिटी अफ डिमान्ड बिट्विन टी एक्स एन्ड कफी वाई एन्ड बिट्विन टी एक्स एन्ड सुगर जेड फ्रम द डाटा गिभन भ्याल्यु। अहिलेसम्म हामीले क्रस इलास्टिसिटी अफ डिमान्डको क्वेसन एउटा पनि नगरेको भएर यो मैले पुरानो ओल्ड इज गोल्डबाट ल्याएर यहाँ मैले टिपेर यो क्वेसन राखेको छु। यो हाम्रो एउटा क्वेसन हो। यहाँनिर के भनेको छ भने फाइन्ड द क्रस इलास्टिसिटी अफ डिमान्ड। क्रस इलास्टिसिटी अफ डिमान्ड रे बिट्विन टी एन्ड कफी एन्ड बिट्विन टी एन्ड सुगर। टी एन्ड कफी र टी एन्ड सुगर है दुईवटा क्वेसन सोधेछ है। एउटैमा दुईवटा के सोध्यो भने एकचोटि क्रस इलास्टिसिटी अफ डिमान्ड त निकाल्ने, एकचोटि टी एन्ड कफी, एकचोटि टी एन्ड सुगर। भनेपछि यहाँ हामीलाई के कुरा दिएको छ, कफी दिएको छ, टी दिएको छ, सुगर दिएको छ, टी दिएको छ। एकचोटि यो टी एन्ड कफी, एकचोटि यो टी एन्ड सुगर है। भनेपछि अब हामीले के सोच्ने, यहाँनिर यस्तो यो दुईवटा क्वेसन हो सोच्ने है। यहाँनिर हामीले दुईवटा, योभन्दा माथि एउटा क्वेसन हो, योभन्दा तल अर्को क्वेसन हो है। हामीले क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस् भनेको छ। एकचोटि टी एन्ड कफी, एकचोटि टी एन्ड सुगर भनेको छ है। भनेपछि अब क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने एकचोटि टी एन्ड कफीको, एकचोटि टी एन्ड सुगरको भने अब यहाँनिर हामीले के लेख्नु पर्यो, क्यालकुलेसन अफ क्रस इलास्टिसिटी अफ डिमान्ड बिट्विन टी एन्ड कफी भनेर लेख्नु पऱ्यो। भनेपछि टी एन्ड कफी, अब हामीले टी एन्ड कफीको प्राइस क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने बेला हामीले यता हेर्नु भएन। टी एन्ड कफी भनेपछि यो दुईवटा लाइन हेर्नु पऱ्यो, किनभने यो टी एन्ड सुगर हो, यो टी एन्ड कफी हो। फर्स्टमा हामी टी एन्ड कफीको निकाल्छौँ, त्यसपछि टी एन्ड सुगरको निकाल्छौँ। फर्स्टमा अहिले टी एन्ड कफीको निकालिरहेछौँ, त्यस कारणले गर्दाखेरि हामीले यो लाइनलाई हेर्नु पऱ्यो। भने अब एउटा कुरा हामीलाई कहिल्यै पनि यो के अरे क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने बेला हामीलाई के आवश्यकता पर्छ, पिवाई, पिवाई1, क्युएक्स र क्युएक्स1 भनेर यो चारवटा कुरा आवश्यकता पर्छ है। अब यसमा हामीले कुनलाई लिने त, यहाँनिर के छ भने बिफोर र आफ्टर दिएको छ है, बिफोर र आफ्टर छ। अनि कफी र टी दिएको छ भने यो प्राइस हो, यो पनि प्राइस हो, यो पनि प्राइस हो। अनि यो पनि क्वान्टिटी, यो पनि क्वान्टिटी, यो पनि प्राइस, यो पनि प्राइस, यो पनि क्वान्टिटी, यो पनि क्वान्टिटी। अब कसलाई लिने त, हामीले त कुनै दुईवटा प्राइस कुनै दुईवटालाई क्वान्टिटीलाई लिने हो। अब यहाँनिर हामीले क्रस इलास्टिसिटी अफ डिमान्ड भन्यो भने के गर्छौँ भने कुनै एउटा वस्तुको प्राइसलाई लिन्छौँ र अर्को वस्तुको डिमान्डलाई लिन्छौँ है। जस्तै हामीले कफीको प्राइस लियौँ भने टीको डिमान्डलाई लिन्छौँ, अथवा टीको प्राइसलाई लियौँ भने कफीको डिमान्डलाई लिन्छौँ। अब एउटा कुरा के बुझ्ने, यो पी हो, यो क्वान्टिटी हो, यो पी हो, यो क्वान्टिटी हो भनिदिएकै छ माथि है। प्राइस क्वान्टिटी, प्राइस क्वान्टिटी भने जस्तै अब हामीले यो कफीको प्राइसलाई लियौँ भने कफीको एउटा यो प्राइस हो, अनि यो त क्वान्टिटी हो नि त, फेरि यो पनि प्राइस हो। कफीको प्राइस यो लाइनमा कुन छ, यो हो, यो कफीको प्राइस लियौँ भने डिमान्ड चाहिँ टीको लिनु पऱ्यो। भने डिमान्ड त यो पनि छ, यो पनि छ, तर प्राइस कफीको लियौँ भने यो त डिमान्ड त कफीकै हो नि त, हामीले टीको डिमान्ड चाहिँ लिनु पऱ्यो है। यो डिमान्ड चाहिँ टीको डिमान्ड चाहिँ यसरी लिनु पऱ्यो हो, यस्तो तरिकाले हामीले लिनुपर्छ है। अब यहाँनिर कफीको प्राइस लियौँ भने कफीको प्राइस लियौँ भने डिमान्ड चाहिँ हामीले यो डिमान्ड हो, यो डिमान्ड हो। डिमान्ड चाहिँ हामीले यो 300 र 400 लिएनौँ, किन लिनौँ, 300 र 400 भनेको त कफीकै डिमान्ड हो नि त। कफीको प्राइस लियौँ, टीको चाहिँ डिमान्ड लियौँ है। कफीको प्राइस अनि टीको चाहिँ डिमान्ड यसरी लियौँ। अब यसरी लिनु पऱ्यो। अब भनेपछि यो प्राइसलाई हामीले पिवाई मान्ने, यसलाई पिवाई1 मान्ने, यसलाई क्युएक्स मान्ने, यसलाई क्युएक्स1 मान्ने। भनेपछि यहाँनिर पिवाई बराबर 30, पिवाई1 बराबर 20, 30 र 20 भ्याल्यु, अनि क्युएक्स बराबर 50, क्युएक्स1 बराबर 100 भ्याल्यु, क्युएक्स बराबर 150, क्युएक्स1 बराबर 150 भ्याल्यु, यो पनि हामीले लियौँ है। यो लियौँ भने अब यहाँनिर हामीले एउटा कुरा अब मनमा के लाग्ला भने जस्तै हामीले यस्तो पनि लिन त सक्छौँ नि, जस्तै टीको यो र यो प्राइस लिएर
टीको हामीले यो र यो प्राइस लिएर अनि कफीको चाहिँ यो र यो डिमान्ड लिन सक्छौँ। त टीको यो दुईवटा प्राइस लिएर माथि कफीको डिमान्ड पनि त लिन सक्छौँ नि, सक्छौँ। तर यहाँनिर के छ भने हाम्रो टीको प्राइस हेरौँ भने टीको प्राइस यो पनि 10 यो पनि 10, प्राइसमा चेन्ज नै भएको छैन, सेम छ नि त। त्यही भएर हामीले सेम भएकोलाई नलिने है। त्यही भएर हामीले कफीको प्राइस लिने, कफीको प्राइस लियौँ भने टीको चाहिँ डिमान्ड लियौँ। हो यसरी हेर्नु पऱ्यो है। भने यो हामीले गिभन लेख्यौँ। अब यसको फर्मुला केही पनि छैन। यो लेखिसक्यौँ भने अब हामीलाई यहाँनिर क्रस इलास्टिसिटी अफ डिमान्ड बराबर डेल्टा क्युएक्स बाई डेल्टा पिवाई इन्टु पिवाई बाई क्युएक्स हुन्छ। यो फर्मुलाहरू कसरी याद गर्ने भन्ने कुराहरू मैले सबै कुराहरू सिकाइसकेको छु योभन्दा अघिल्लो पार्टहरूमा है। अब यहाँनिर डेल्टा क्युएक्स भनेको यसलाई तपाईँहरूले फुल फर्ममा लेख्नुहोस्, मैले सर्टकटमा लेखेको छु है। क्वान्टिटी डिमान्ड अफ न्यू क्वान्टिटी डिमान्ड इनिसियल न्यू भनेर सबै लेख्नुहोस् है। यहाँबाट क्युएक्स1बाट क्युएक्स घट्यो भने डेल्टा क्युएक्स हुन्छ, 100बाट 150 घट्यो भने। अनि पिवाई1बाट पिवाई घट्यो भने डेल्टा पिवाई हुन्छ। डेल्टा भनेको चेन्ज, 20बाट 30 घटाउने, यता चाहिँ 100बाट 150 घटाउने, इन्टु पिवाई भनेको 30 छँदैछ अनि क्युएक्स भनेको 150 छँदैछ। गर्दाखेरि 100बाट 150 घट्यो भने -50 आउँछ, 20बाट 30 घट्यो भने -10 आउँछ, इन्टु 30/50 भयो। यो 0 यो माइनस कट्यो, 0 0 काट्यो, अनि यो 0 0 पनि काट्यो, 5 दिया 15 अनि 15/15 एक्का 15 नै गर्दाखेरि यसको एन्सर आउँछ 1। हो यस्तो तरिकाले हामीले यसलाई सोल्भ गर्न सक्छौँ है। अब यो त भयो हाम्रो क्यालकुलेसन अफ क्रस इलास्टिसिटी अफ डिमान्ड बिट्विन टी एन्ड कफीको भयो है। भने अब हाम्रो यो के भयो त, क्रस इलास्टिसिटी अफ डिमान्ड बिट्विन टी एन्ड कफीको भयो। तर एन्ड बिट्विन टी एन्ड सुगरको पनि त निकाल्नु पऱ्यो नि है। अब हाम्रो पालो यो टी एन्ड सुगरको पालो। भने अब यहाँ पनि के गर्ने, सुगरको प्राइसलाई लिने, या यो प्राइस होइन नि त, यो त क्वान्टिटी हो, यो पनि क्वान्टिटी हो, क्वान्टिटी सुगरको प्राइसलाई लिने भने टीको चाहिँ डिमान्डलाई लिने, टीको डिमान्डलाई लिने, सुगरको प्राइस टीको डिमान्ड, सुगरको प्राइस टीको डिमान्ड। यहाँ पनि हामीले टीको प्राइस लिएर सुगरको डिमान्ड पनि लिन सक्थ्यौँ, तर टीको प्राइस त हाम्रो सेम छ नि त, 10 छ 10 छ। त्यस कारणले सुगरको प्राइस लियौँ, सुगरको प्राइस लियौँ भने टीको चाहिँ डिमान्ड लिने। के गर्ने रे, सुगरको चाहिँ प्राइस लिने भने लियौँ भने टीको चाहिँ एउटा वस्तुको मूल्य लियौँ भने डिमान्ड चाहिँ अर्को वस्तुको हुनु पऱ्यो क्या है। सुगरको प्राइस डिमान्ड चाहिँ टीको। भने अब यहाँनिर के हुन्छ, पिवाई1 अनि क्युएक्स1 भइहाल्छ। पिवाई र पिवाई1 15 र 20, 15 र 20। त्यसपछि क्युएक्स र क्युएक्स1 कति हुन्छ भने हाम्रो 150 र 120 हुन्छ। भने 150 र 120 हुन्छ। भने अब यहाँनिर त्यसपछि डेल्टा क्युएक्स भनेको क्युएक्स1 माइनस क्युएक्स 120 माइनस 150 हुन्छ, यतापट्टि लेखेको छु है त मैले। अनि डेल्टा पिवाई भनेको पिवाई1 माइनस पिवाई हुन्छ। भने 20 माइनस 15 भयो, इन्टु पिवाई बाई क्युएक्स भनेपछि पिवाई बाई क्युएक्स भनेपछि 15/150 भयो। अब यो 120बाट 150 घट्यो भने -30 हुन्छ, 20बाट 15 घट्यो भने 5 हुन्छ, इन्टु 15/150 हुन्छ। यहाँनिर पनि यो र यो 0 काट्छ, अनि यो एउटा मात्रै माइनस छ भने माइनसमा एन्सर आउँछ। 15 तिया 45/15 पंजे 75, 45/75 गर्दाखेरि 45/75 गर्दाखेरि यहाँनिर कति आउँछ त, 0.60 हाम्रो एन्सर आउँछ है। हो यस्तो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। अब एकचोटि फेरि भने मैले के गर्ने भने हामीलाई सुरुमा त क्वेसन दुईवटा सोधेको छ हो, टी एन्ड कफी र टी एन्ड सुगर भनेको छ। भने यो एउटा क्वेसन हो है। भने कफीको प्राइसलाई लियौँ भने टीको डिमान्डलाई लियौँ, पिवाई1 क्युएक्स1। त्यसपछि हामीले सुगरको प्राइस लियौँ त टीको चाहिँ डिमान्डलाई लियौँ, पिवाई1 क्युएक्स1, यो क्युएक्स है त। हो यस्तो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। यो प्रब्लम हाम्रो सजिलैसँग सोल्भ भइहाल्छ। त्यसै गरेर हाम्रो एउटा अर्को क्वेसन यहाँनिर ओल्ड इज गोल्डमा दिएको छ, 2 मार्क्स अन्तर्गतमा राखेको छ। 2072 II क्वेसन नम्बर 3 मा सोधेको छ, विथ द हेल्प अफ इन्फर्मेसन गिभन बिलो फाइन्ड आउट द क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको छ है। यो क्वेसन दिएको छ अनि क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको छ है। भने अब यसमा प्राइस अफ टिचिङ भनेको छ 20 र 15, अनि डिमान्ड फर टी भनेको छ, डिमान्ड फर कफी। तर यहाँनिर यो टिचिङ चाहिँ होइन है, टिचिङ होइन, टी चाहिँ हो है त, प्राइस अफ टी हो, चियाको मूल्य भनेको। किनभने यहाँ पनि हामीलाई डिमान्ड चियाको डिमान्ड माग दिएको छ अनि कफीको माग दिएको छ, तर यो टिचिङ चाहिँ मिस्टेकली भएको, यो चाहिँ टिचिङ नभएर टिए मात्रै हो, यसलाई सच्याउनु होला है त, प्राइस अफ टी मात्रै हो है। भने अब प्राइस अफ टी चाहिँ 20 देखि 25 भएको छ, डिमान्ड चाहिँ चियाको मूल्य 20 देखि 25 बढेको छ, चियाको डिमान्ड 2000 देखि 1500 घटेको छ। त्यसै गरेर कफीको डिमान्ड चाहिँ 1800 देखि 2000 बढेको छ। अब के लिने यसमा भने अब हामीले क्रस इलास्टिसिटी अफ डिमान्डको फर्मुला त भर्खरै थाहा भइसक्यो। भने अब यसमा हामीले प्राइसलाई चाहिँ यस्तो गर्न सक्छौँ है, प्राइस चाहिँ
पिवाई हुन्छ अनि PY1 हुन्छ। PY र PY1 त यो नै भइहाल्यो है। प्राइस चाहिँ एउटा मात्रै छ भने हामीले प्राइसलाई त PY1 लेख्ने हो नि त हैन र। प्राइस एउटा मात्रै छ 20 देखि 25 भनेको PY बराबर 20 PY1 बराबर 25 भयो। यो त भइहाल्यो। अब डिमान्ड चाहिँ कसको लिने? हामीलाई अर्को कुरा के चाहिन्छ रे? PY1 QX1 चाहिन्छ भने QX र QX1 कहाँबाट लिने भन्ने कुरा छ है। त्यो कुरा कहाँबाट लिने? अब यो पनि QX1 हो, यो पनि QX1 हो भने हामीले T को प्राइस मैले अघि भनिसकेँ, कुनै एउटा वस्तुको मूल्य हुन्छ भने डिमान्ड चाहिँ अर्को वस्तुको हेर्नुपर्छ है। यो प्राइस चाहिँ T को हुन्छ भने डिमान्ड चाहिँ हामीले T को नहेरेर कसको हेर्नु पर्यो? कफीको हेर्नु पर्यो। हो, यति कुरा बुझ्नुपर्छ है। भने यो चाहिँ QX हुने भयो, यो चाहिँ QX1 हुने भयो है त। यसरी हुन्छ। प्राइस चाहिँ T को दिएको छ भने डिमान्ड चाहिँ कफीको हेर्नु पर्यो। यदि यहाँनिर प्राइस चाहिँ कफीको दिन्थ्यो भने हामीले डिमान्ड चाहिँ T को हेर्नु पर्थ्यो। हो, प्राइस T को छ, डिमान्ड चाहिँ T को नहेर्ने, डिमान्ड चाहिँ कफीको हेर्ने भने PY र PY1 20 र 25 भयो। QX र QX1 1800 र 2000 भयो। PY र PY1 20 र 25, QX र QX1 1800 र 2000 भयो। इनिसियल प्राइस, न्यू प्राइस, इनिसियल डिमान्ड फर कफी, न्यू डिमान्ड फर यो तपाईँले लेख्नु होला। यति बुझ्ने हो खासमा। अब यसको फर्मुला के हो? EXY बराबर डेल्टा QX बाई डेल्टा PY हुन्छ इन्टु PY बाई QX हुन्छ। डेल्टा QX भनेको QX1 माइनस QX 2000 माइनस 1800 अथवा न्यू माइनस इनिसियल हो नि त, कहिले पनि चेन्ज भनेको है। 2000 माइनस 1800 डिभाइड बाई यहाँनिर के हुन्छ भने PY1 माइनस PY 25 माइनस 20 25 माइनस 20 इन्टु PY बाई QX। PY भनेको 20, QX भनेको 1800, 20 बाई 1800 गऱ्यौँ। 25 बाई 2000बाट 1800 गऱ्यो भने 200 आयो। 25बाट 20 गऱ्यो भने 5 आउँछ। 20 बाई 1800 भयो। अब यहाँनिर पनि यो 2 शून्यले 2 शून्यलाई काटिदिउँ है। 5ले 4लाई काटिदिउँ अनि 4 दुना 8 है। 8 बाई 18 गर्दाखेरि हाम्रो एन्सर त्यति नै आइहाल्छ। 8 बाई 18 गर्दाखेरि 0.4444 आउँछ। यो नै हाम्रो यसको एन्सर हुन जान्छ। एकदमै सजिलो छ। यो क्वेसन चाहिँ हामीलाई ओल्ड इज गोल्डमा राखेको छ, यो 2080 सालको ओल्ड इज गोल्डमा। तर योभन्दा अहिले भर्खरै अगाडि गरेको क्वेसन चाहिँ तपाईँको 2080 सालको ओल्ड इज गोल्डमा चाहिँ राखेको छैन, तर त्योभन्दा पुरानो ओल्ड इज गोल्डमा राखेको छ। मैले त्यो लेखेर नै यहाँनिर गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यसै अन्तर्गत रहेका 2 मार्क्सका क्वेसनहरूलाई, केही क्वेसनहरूलाई मात्रै सोल्भ गर्नेछौँ। किनभने योभन्दा अगाडिको पार्टहरूमा यदि तपाईँहरूले सबै भिडियोहरू हेर्नु भएको छ र फर्मुलाहरूलाई बुझिसक्नु भएको छ भने यो 2 मार्क्स क्वेसनहरू त मैले गर्नु नै पर्दैन है। ल अब यहाँ हेर्न सक्नुहुन्छ, क्यालकुलेट प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको छ, बाई ARC मेथड भनेको छ। भनेपछि त हामीलाई फर्मुला भन्ने बित्तिकै फ्याट थाहा हुनु पऱ्यो नि त है। भनेपछि ERC निकाल्ने, ARC मेथड है। अनि व्हेन प्राइस इन्क्रिजेस फ्रम 10 to 20 अनि सप्लाइज इन्क्रिजेस फ्रम क्वान्टिटी सप्लाइज इन्क्रिजेस फ्रम 40 to 80 भनेपछि P1 बराबर 10, P2 बराबर 20, Q1 बराबर 40, Q2 बराबर 80 भयो। हो, यो कुरा बुझ्नु पऱ्यो। भने अब हामीले यहाँनिर P1 बराबर 10, P2 बराबर 20, Q1 बराबर 40, Q2 बराबर 80 भने अब हामी ARC मेथड एभरेज अथवा ARC मेथड छ भने P1 P2 Q1 Q2 लेख्छौँ। पर्सेन्टेज मेथड छ भने P1 Q1 लेख्छौँ। तर जुनलाई जे लेख्दा नि हुन्छ, यो मैले बारम्बार भनिसकेको छु। भने अब इनिसियल प्राइस, न्यू प्राइस, इनिसियल क्वान्टिटी, न्यू क्वान्टिटी, इनिसियल यहाँनिर सप्लाई अफ सप्लाईको क्वान्टिटी हो नि त, त्यो लेख्दा नि हुन्छ। अब यहाँनिर ES को फर्मुला के हो? फर्मुला मात्रै थाहा हुनु पऱ्यो, बाँकी सबै कुरा दिएकै छ। अब हामीलाई यहाँनिर डेल्टा Q बाई डेल्टा P इन्टु P1 प्लस P2, यो P उता गयो, यो Q यता गयो, तर ARC मेथड भएर P1 प्लस P2, Q1 प्लस Q2 भयो। डेल्टा Q भनेको Q2 माइनस Q1, न्यूबाट इनिसियल घटाउने है। 80 माइनस 40 गर्ने अनि 20 माइनस 10 गर्ने डेल्टा P भयो। P1 प्लस P2 10 प्लस 20 भयो। Q1 प्लस Q2 40 प्लस 80 भयो। यसो गर्दाखेरि 80बाट 40 कट्यो भने 40 हुन्छ, 20बाट 10 कट्यो भने 10 हुन्छ, 20 र 10 30, 80 120। यो तपाईँको 0 0 0 0 काटिछ, 4 तिया 12 बाई 12। यसको एन्सर चाहिँ हाम्रो 1 आउँछ है। ल, यो भइहाल्यो। अब त्यसै गरेर अर्को क्वेसन हामीलाई सोधेको छ 2072 सालमा यहाँनिर हामीलाई सोधेको छ। यो चाहिँ के भनेको छ भने एज अ रिजल्ट 2% फल इन प्राइस अफ फुड इज डिमान्ड रेजेज बाई 8% भनेको छ। के भन्यो भने 2% चाहिँ प्राइस घट्यो, डिमान्ड चाहिँ 8%ले बढ्यो भनेको छ। फाइन्ड आउट प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ। अब कहिले पनि यस्तो आयो भने है, हामीलाई दुईवटा कुरा दियो, एउटा प्राइस घट्यो अथवा बढ्यो अथवा डिमान्ड घट्यो अथवा बढ्यो भन्यो भने हामीले डाइरेक्ट के फर्मुला लगाउन सक्छौँ? पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस गर्छौँ है। खासमा जुन हामीले त्यो अगाडिको पार्टहरूमा फर्मुलाहरू पढ्यौँ नि, त्यो EP बराबर डेल्टा Q बाई डेल्टा P इन्टु P बाई Q भन्ने त्यस्तो फर्मुला पढ्यौँ नि, त्यो फर्मुला आखिरमा यहीँबाट आएको हो के है। भनेपछि चेन्ज इन प्राइस अफ
हामीले लेख्नु पर्यो त्यहाँ के भएको छ चेन्ज इन प्राइस भनेर 2% अफ फुड चेन्ज इन डिमान्ड भनेर 8%। यहाँ हेर्नुहोस् अब यहाँनिर यसको फर्मुला के हुन्छ इपी बराबर पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हुन्छ कहिले पनि है। प्राइस अब यहाँनिर अब इन्कम आउला पछि इन्कम इलास्टिसिटी अफ डिमान्ड आउला यस्तै क्वेसन देला भने तपाईँलाई यहाँनिर चेन्ज इन इन्कम भनेर दिन्छ त्यो अहिले प्राइस इपी भएर प्राइस भयो चेन्ज इन प्राइस तल भयो इन्कम आयो भने चेन्ज इन इन्कम तल हुन्छ भने याद भइहाल्यो माथि डिमान्ड हुन्छ पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस भने 8% डिभाइड बाई 2 गर्दाखेरि यसको एन्सर 4 आउँछ हो। यो हिसाबलाई पनि हामीले सजिलैसँग सोल्भ गर्न सकि नै हाल्छौँ है त। त्यसै गरेर अब हामीले अर्को क्वेसन भनेको छ सबै सजिलै छ त्यस्तो गाह्रो कुनै पनि क्वेसन छैन है यो हामीले भर्खरै गरिसक्यौँ। अब यहाँनिर पनि है एज अ रिजल्ट 5% फल इन प्राइस चाहिँ 5%ले घट्यो डिमान्ड चाहिँ 12%ले बढ्यो भनेको चाहिँ फाइन्ड आउट प्राइस इलास्टिसिटी अफ डिमान्ड सेम छ यो पनि। अनि से वेदर डिमान्ड इज इलास्टिक अर इनइलास्टिक यो कमेन्ट कसरी गर्ने कुरा भन्ने कुराहरू मैले सबै सिकाइसकेको छु है। यो 5%ले प्राइस घट्यो डिमान्ड चाहिँ 12%ले बढ्यो भने पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस 12/5 गर्ने यसको एन्सर आउँछ यहाँनिर 2.4 आइहाल्छ यो पनि सजिलै छ। अब त्यसै गरेर यहाँनिर एज अ रिजल्ट 20% इन्क्रिज इन इन्कम हो इन्कम बढ्यो भनेको छ अनि डिमान्ड फर गुड्स याक्स इन्क्रिजेस बाई 40% भनेको चाहिँ इन्कम चाहिँ चेन्ज इन इन्कम चाहिँ 20% पर्सेन्टेज चेन्ज इन इन्कम 20% छ है भने त्यसपछि पर्सेन्टेज चेन्ज इन डिमान्ड चाहिँ 40% छ भने अब हामीले के गर्छौँ पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इन्कम गर्छौँ। मैले अघि भने नि यहाँनिर के भने सेम यही फर्मुला यदि इन्कम दियो भने अपनमा इन्कम हुन्छ युआई भन्यो भने अपनमा इन्कम इपी भन्यो भने अपनमा प्राइस यो क्वेसनमा के छ सेम पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इन्कम गर्ने इन्कम इलास्टिसिटी भन्यो भने अनि पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको 40/20 गर्दाखेरि 2% आउँछ। ल यो सबै कुराहरू सजिलै छ कुनै पनि यस्तो गाह्रो छैन। एउटा तपाईँको यहाँनिर एउटा क्वेसन चाहिँ जस्तै हामी एउटा क्वेसन गरौँ है यो जस्तै यो वाला क्वेसन गरौँ न है ल जुन गर्दा नि हुन्छ हुन त एउटा ल यो क्वेसन गरौँ है 6 नम्बरको क्वेसन गरौँ है त। यो एकदमै सजिलो छ यो पनि केही गाह्रो छैन। 6 नम्बर क्वेसनमा पनि हामीलाई एकदमै सजिलो दिएको छ। यो क्वेसन कसरी सोल्भ गर्न सक्छौँ भने यहाँ के दिएछ फाइन्ड प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ अनि पी बराबर 10 दिएछ क्यू बराबर यति दिएछ हो। अब यहाँबाट पनि हामीले गरिसकेको यो पनि है सबै गरिसक्यौँ पी बराबर 10 दिएको छ पी बराबर 10 क्यू बराबर यो एउटा फङ्सन दिएको छ भने अब यहाँनिर हामीलाई इपी निकाल्नुहोस् भनेको छ भने के गर्छौँ भने सुरुमा त हामी जुन त्यो पी बराबर दिएको छ नि क्यूको फङ्सनमा त्यो पीको मान राख्छौँ पीको मान यो क्यूको फङ्सनमा राख्छौँ है भने पी हामीलाई यस्तो हो कि फर्मुला यसको के हो भने खासमा पी हामीलाई दिएको छ क्यूको चाहिँ फङ्सन दिएको छ हामीले क्यू बराबर पनि यति भ्याल्यु हुन्छ है भनेर निकाल्न सक्नु पऱ्यो। त्यसको लागि के गर्ने क्यूको फङ्सन सधैँ यो पीको ठाउँमा यो पी बराबर 10 राख्यो भने क्यूको मान आइहाल्छ 10 × 5 = 50 100बाट 50 गऱ्यो भने 50 क्यू बराबर 10 भइहाल्यो सरी पी बराबर 10 भइहाल्यो क्यू बराबर 50 भइहाल्यो। अब हाम्रो इपीको फर्मुला बी × पी/क्यू हुन्छ। बी भनेको के हो भने यो -5 यो फङ्सनको जस्तै 100 - 5 भनेको चाहिँ यो -5 भनेको बी हुन्छ स्लोप अफ डिमान्ड कप भन्छ है स्लोप अफ यो डिमान्ड कप भन्छ -5 भयो इन्टु पी भनेको 10 भयो दिएकै थियो क्वेसनमा यो क्यू चाहिँ हामीले भर्खरै पत्ता लगायौँ 50 -5 × 10/50 गर्दाखेरि यसको एन्सर -1 नै आउँछ। तर यहाँनिर एउटा अर्को तरिकाबाट पनि सोल्भ गर्न सकिन्छ है डेरिभेटिभबाट पनि गर्न सकिन्छ है डेरिभेटिभबाट पनि यो क्वेसनलाई हामीले सजिलैसँग सोल्भ गर्न सक्छौँ। जस्तै हाम्रो फर्मुला डेल्टा क्यू बाई डेल्टा पी × पी/क्यू इपीको फर्मुला त यो हो नि खासमा है इपीको फर्मुला त यो हाम्रो भने अब यसलाई हामीले यस्तो लेख्न सक्छौँ इपी बराबर यो अगाडि माइनस लेख्दा नि नलेख्दा नि फरक पर्दैन जस्तै डेल्टा क्यूलाई डीक्यू लेख्न सक्छौँ हो डीक्यू बाई डीपी लेख्न सक्छौँ इन्टु पी/क्यू लेख्न सक्छौँ है। अब यहाँनिर यस्तो हुन्छ के यदि यो फर्मुला एप्लाई गऱ्यौँ भने यो पी/क्यू ल पी भनेको त हाम्रो 10 छ हो पी भनेको त 10 छ क्यू भनेको हामीले यो फङ्सनमा राखेर 50 निकाल्यौँ 50 इन्टु अब यो अगाडिको डीक्यू बाई डीपी कहाँबाट ल्याउने यहाँनिर भन्ने कुरा छ यहाँनिर ल्याउनु पऱ्यो नि त यसको ठाउँमा पी 10 छ क्यू 50 छँदैछ भर्खर हामीले निकाल्यौँ इन्टु भइहाल्यो डेल्टा क्यू बाई डेल्टा पी हामीले यसरी पनि निकाल्न सक्छौँ है डेल्टा क्यू बाई डेल्टा पी भनेपछि डेल्टा क्यू भनेको कति हो 100 - 5 पी हो 100 - 5 पी हो अपन डीपी यस्तो कन्डिसन आयो भने अब हामीले यसलाई डेरिभेसनबाट जान्छौँ कुनै पनि सङ्ख्या जस्तै 100 50 10 यिनीहरूको डेरिभेसन 0 हुन्छ
अनि जस्तै 5p को डेरिभेसन 5 हुन्छ, 10 यानको डेरिभेट 10 हुन्छ, अनि 100p को डेरिभेट 100 हुन्छ। यो कुराहरू मैले सिकाएको थिएँ। -5 हो, 0 - 5 -5 नै भयो भनेपछि यो भाग चाहिँ हाम्रो कति आयो त -5 नै आयो। कुरो यही त रहेछ नि, आउने यही नै हो है। -5 यसरी गर्न पनि सक्नुहुन्छ, आउने एन्सर -1 नै हो। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। डेरिभेसन कसरी निकाल्ने मैले भनेको थिएँ। जस्तै सर्टकटमा मैले एकदमै फास्ट भन्छु, जस्तै 5, 10, 12, 100, 1000 जति होस्, यिनीहरूको डेरिभेसन कहिले पनि सिधै 0 लेख्ने। जस्तै 10p को डेरिभेसन 10 लेख्ने, 15p को डेरिभेटिभ 15 लेख्ने, 100p को डेरिभेटिभ 100 लेख्ने। कुनै यस्तो सङ्ख्या मात्रै आयो भने त्यसको डेरिभेटिभ 0 लेख्ने। योसँगै p योसँगै यान आयो भने अङ्क मात्रै, जस्तै 15a आयो भने 15 मात्रै हुन्छ, 100p आयो भने 100 यसको एन्सर डेरिभेटिभ यस्तो हुन्छ भने एउटा तरिका यो भयो, एउटा तरिका यो भयो। एउटा तरिका अर्को हामीले कसरी बुझ्न सक्छौँ, जस्तै 5p² को डेरिभेटिभ के हुन्छ भने कसैले अगाडि 2 ले 5 लाई गुणन गर्ने 10 अनि p को p लेख्ने, पावरबाट 1 घटाइदिने 1 बच्यो। जस्तै 7p को पावर 7 भन्यो भने 7 ले 7 लाई गुणन गर्ने 49 49 अनि p को p लेख्ने, 7बाट 1 घटाइदिने 6। पावरले अगाडिको सङ्ख्यालाई गुणन गर्ने, पावरबाट 1 घटाइदिने। जस्तै मानौँ 6p² को डेरिभेटिभ कति हुन्छ, 2 × 6 12 अनि p को पावर 2बाट 1 घट्यो भने 1 बच्यो, तर यो 1 त नलेख्दा नि हुन्छ है। हो, यो 3टा तरिका बुझ्यौँ भने हामीले यहाँनिर गर्छ। जस्तै अब यसमा के आयो, 100 को डेरिभेटिभ त 0 हुन्छ मैले भनिसकेँ, 5p को 5 हुन्छ, -5p को -5 नै हुन्छ। यो दुईटामा फलो भयो, तर हामीले यो पनि बुझ्नुपर्छ कि हामीले अगाडिदेखि पढ्दै आएको, यो हामीले धेरै नै पढिसकेका छौँ है। ल अब यस्तै क्वेसनहरू छ, यो तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। तर यो पार्ट मात्रै हेर्दा पनि बुझिँदैन, सुरुदेखि नै हेर्न सक्नुहुन्छ। सबै भिडियोहरू हेर्नु होला। र हाम्रो यो च्याप्टर सकिएको छ, फाइनली यो च्याप्टर हाम्रो सकिसकेको छ है। अब हामी यसपछि आउने पार्टमा चाहिँ यसपछिको पार्टमा चाहिँ हामी यो 3 युनिट सकिएछ भने यसपछिको पार्टमा चाहिँ हामी 4 युनिट 4 अन्तर्गत रहेका न्युमेरिकल प्रोब्लमहरूलाई सोल्भ गर्नेछौँ। त्यसैले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद।